आजको विषयवस्तु हाम्रो पिक्चर रहेको छ। यसरी हेरौँ, एउटा चाहिँ हट सेपको एउटा पिक्चर छ, देख्नुभयो। यो हट सेपको पिक्चर भित्र आई लभ माई कन्ट्री नेपाल भनेर राखिएको छ। यो पिक्चर अर्थात् यो सेप कसरी इन्सर्ट गरिने, यो जस्तै अन्य विविध सेप्सहरू हुन सक्ला, ती सेप्सहरू कसरी इन्सर्ट गर्ने भन्ने कुरा हामी त्यो हेर्छौँ। र इन्सर्ट गरिसकेको सेप्सलाई कुनै प्रकारको लेटर अन केही परिवर्तन गर्नु परेमा एडिट सेपमा हामी एडिट अर्थात् चेन्ज सेप, अहिले पानावाला छ, यसलाई म चाहिँ रेक्टेङ्गल बनाउँछु भरे बादमा भन्ने कुराहरू परिवर्तन गर्न चाहेमा यो जो पानाको फर्मेट वा सेप छ यसको आकारमा अलिकति भिन्नता बनाउनका लागि हामी त्यो पनि आज गर्छौँ, एडिट पोइन्ट्स। त्यसै गरी सेपको विविध स्टाइल्सहरू हुन्छ, त्यसभित्र हामी पस्नेछौँ। सेप फिल कसरी गर्ने, कलरहरू कुन कुन प्रकारको कलर फिल गर्ने भन्ने कुरा। सेप आउटलाइन भनेको यो बाहिरी बोर्डरको कुरा रहन्छ, यो हामी इनेबल डिजेबल गर्ने कुराहरू हेर्छौँ। सेप इफेक्ट्स, यसको पनि विविध इफेक्ट्सहरू कसरी एप्लाई गर्ने भन्ने कुरा पनि हेर्छौँ। र सेपभित्र डाइरेक्ट टेक्स्ट कसरी लेखिने र टेक्स्ट बक्स राखेर पनि सेपभित्र कसरी लेखिने लगायत अन्तिम फर्मेट सेप, जुन यो फर्मेट सेपबाट यसको चाहिँ ट्रान्सपेरेन्सीको कुराहरू भयो, कलरको कुराहरू भयो है, फिलहरू विविध, यो कुराहरू आज हामी हेर्छौँ। गर्दा हाम्रो आजको पहिलो विषय सेप अन्तर्गत हामी विभिन्न क्रियाकलाप गर्नेछौँ। र त्यसै गरी हामी अर्को दोस्रो आइटम रहने रहेछ सेपहरूलाई नै मर्ज सेप, अर्थात् यहाँ अहिले दुईटा पिक्चर जस्तो देख्दै हुनुहुन्छ यहाँहरूले। यो दुईटा सेपलाई हामी युनियन भनेको एउटै बनाउन सकिने, कम्बाइन पनि लगभग त्यस्तै हो, एउटै जस्तो बनाउने, फ्र्यागमेन्ट भनेको पिस पिस बनाएर झिक्ने, इन्टरसेक्सन भन्नेले दुईटाको कमन पार्टलाई मात्र लिने, र सब्ट्र्याक्सन योबाट यो घटाउने वा योबाट यो घटाउने, त्यो कुराहरू हामी हेर्छौँ मर्ज सेप अन्तर्गतबाट। गर्दा हाम्रो आजको सेप भित्रको पनि निकै थोक छ। सो एकदमै महत्त्वपूर्ण छ। यो भोलिको दिनमा हामीलाई चाहिँ इन्टरेक्टिभ किसिमको कन्टेन्ट ओके सर, केदार सर मेरो स्क्रिन ठिकै छ सर, भिजिबल छ? देखिरहेको छ सर। हैन यहाँ जस्ट लाइन गयो कि अन्त एकैछिन इन्टरप्ट भएछ, त्यही भएर। ओके, यो कुरा हामी अहिले हामी विस्तृत रूपमा हेर्छौँ नै। र आजको अन्तिम विषय रहन्छ इमेज। इमेज कसरी हाल्ने र हालिसकेको इमेजभित्र पनि विभिन्न अपरेसन्सहरू गर्छौँ यसको। लाइक अहिले यहाँ एप्पल देख्नुहुन्छ हजुरहरूले, एप्पलको वरिपरि सेतो एउटा आफ्नै ब्याकग्राउन्ड छ। यो ब्याकग्राउन्डलाई कसरी रिमुभ गर्ने, यो सेप एप्पलको जुन कलर छ यसलाई करेक्सन, कलर इफेक्ट है, हातले बनाए जस्तो बनाउने वा पिक्चर परिवर्तन गर्ने, पिक्चरको स्टाइल्स हेर्ने, बोर्डर एप्लाई गर्ने, पिक्चर इफेक्ट हेर्ने, पिक्चरको लेआउट, यसलाई चाहिँ भित्र तल माथि बाहिर फ्रन्ट ब्याक रोटेट गर्ने र यो पिक्चरलाई कुनै पार्टिकुलर सेपमा क्रप गर्ने, यति निकै लामो विषयवस्तु छ आजको। सो अब हाम्रो यतिमै यो हाम्रो आजको स्लाइड अन्त्य हुन्छ। र अब भने म यहाँहरूलाई अब साँच्चै सुरु भयो अब हाम्रो है त टास्क सुरु भयो अब। सो सन्देश सर, हजुर फाइल पठाइदिनु नि त। ए हस्, लाग्छ अरे, लाग्छ। एकैछिन पाउनु होला ल, यहाँ थोरै समस्या जस्तो खालको छ यो फाइल, पाउनु होला। डाउनलोडिङ टाइममा थोरै एरर भएर अननोन किसिमको भएर आएको छ। डे 35 पावर पोइन्ट
ल म सेभ एज गर्छु फर्स्ट। हस्, अब यहाँदेखि उता सर म्यामहरूले माग्नु भएको खण्डमा यहाँहरू मध्ये कसैले फरवर्ड गरिदिनु हुनेछ ल यो फाइललाई। ल अब हाम्रो आजको विषयवस्तुतर्फ म प्रस्थान हुन चाहन्छु। सेप हालिसके पश्चात यो सेपको विभिन्न अपरेसन्स गर्ने रहेछौँ। त्यसो हुँदा म नयाँ स्लाइड क्रिएट गर्छु र यसमा म सेप हाल्ने भए त्यसो हुँदा मलाई लेआउटमा पुरै ब्ल्याङ्क भए काम हुन्छ। ब्ल्याङ्क गर्दाखेरि मलाई काम ठिकै हुन्छ किनकि मलाई सेप हाल्नु छ। सेप हाल्दाखेरि मलाई टेक्स्ट लेख्ने प्लेस होल्डर चाहिँदैन। त्यसो हुँदा मैले के गरेँ, यो नयाँ स्लाइडको लेआउटलाई ब्ल्याङ्क गरिदिएको छु र अब म सेप हालेर इन्सर्ट गर्छु। सो सेप हाल्नको लागि सर्वप्रथम हजुरहरू इन्सर्ट ट्याबमा जानुपर्छ। ओके, इन्सर्ट ट्याबमा जाने। इन्सर्ट ट्याबमा गइसकेपछि सेप्स भन्ने फङ्सन अर्थात् अप्सन छ। यो सेप्समा क्लिक गर्नुभयो भने अब हेर्नुहोस् हजुरलाई कस्तो किसिमको सेप्स हाल्ने भनेर चाहिँ विभिन्न अप्सन्सहरू छ। यहाँ मध्ये हजुरलाई कस्तो इच्छा लाग्यो त्यो किसिमको राख्न सक्नुहुनेछ। लाइक अहिलेलाई म चाहिँ सपोज हट नगरेर म यो किसिमको सेप राख्न चाहन्छु। हेर्नुहोस् जब क्लिक गरेँ तब मेरो माउस चाहिँ हस्पिटल सेप सिम्बलमा परिवर्तन हुँदो रहेछ, त्यो सानो प्लस। सो जब प्लस आयो माउसले थिचेर यसरी सार्ने हो। ल हेर्नुहोस् सेप कन्स्ट्रक्ट भइहाल्यो। ओके, सेप कस्तो रहेछ फेरि एकचोटि म यहाँलाई फेरि भन्छु। इन्सर्टमा जाने, सेप्समा जाने र सेप्स भित्रको कस्तो हजुरलाई सेप्स मन परेको हो त्यस्तो सेप्स ड्र गर्नुहुन्छ। लाइक ओके, अहिलेलाई म यो पेन्टागन ड्र गर्छु। जब पेन्टागनमा क्लिक गरेँ मेरो माउस प्लस साइनमा चेन्ज हुँदो रहेछ। जब प्लस साइनमा चेन्ज हुन्छ तब माउसले थिचेर यसरी ड्र्याग गर्नु होला र एउटा सेप आयो। र यो सेपको कलर कस्तो लाग्दैछ यहाँलाई, लाइनको कलर पनि छँदैछ। यो विविध कुराहरू छ यहाँनिर। अब हजुरलाई हामीले पहिलो कुरा के सिक्दैछ भने इन्सर्ट भित्रबाट सेप्स हालिसक्यौँ। अब फर्मेट ट्याब इज एक्टिभ भन्दैछ भन्नाले हेर्नुहोस् अहिले यहाँ माथि फर्मेट भन्ने ट्याब कहीँ पनि छैन। फर्मेट भन्ने ट्याब कहीँ छैन। तर जब हजुरले पिक्चरमा अर्थात् यो सेपमा क्लिक गर्नुहुन्छ फर्मेट ट्याब आइरहेको हुन्छ। सो फर्मेट ट्याब भनेको विशेष यसको लागि मात्र हो त्यो फर्मेट ट्याब। अब यो फर्मेट ट्याब भित्रको के छ त कुराकानी हेर्नुहोस्, थुप्रै कुराहरू छ। यहाँबाट सबैभन्दा सुरुमा एडिट सेप भन्ने एउटा अप्सन देखियो। यो एडिट सेपको ड्रप डाउनमा क्लिक गर्नुभयो भने हजुरलाई दुईटा अप्सन छ, एउटा चेन्ज सेप, एउटा चाहिँ एडिट पोइन्ट्स। चेन्ज सेप भन्नाले चाहिँ अहिले तपाईँले हाल्नु भएको पेन्टागन झुकेर पेन्टागन हालेछु, अहिले मलाई त अक्टागन चाहिएको थियो भन्ने जस्तो लाग्यो भने अब यतिखेर हजुरले चेन्ज सेप गर्ने है। चेन्ज सेप कतिखेर गर्ने अरे, हजुरले अहिले यो पेन्टागन हाल्नुभएको तर आवश्यकता थियो अक्टागन भने मिस्टेकली पेन्टागन हाल्नु भएछ भने अब यो पिक्चरलाई परिवर्तन गर्नु परेमा के गर्नुहुन्छ, गो टु एडिट सेप। एडिट सेप भित्रको चेन्ज सेप भन्ने अप्सन छ। यहाँ भित्रबाट अब हजुरलाई के हाल्नु पर्ने भरे यो हेक्सागन हाल्दिउँ। ल हेक्सागन हाल्दाखेरि त्यही हेक्सागन भइहाल्यो। हेर्नुहोस् त सेम साइज सेम सेपमा हेक्सागनको रूपमा परिवर्तन भयो। होइन मिस्टेकले हेक्सागन भएछ, मेरो त रेक्टेङ्गल चाहिएको थियो वा ट्रेङ्गल चाहिएको थियो
भन्ने हुँदा फेरि डोन्ट वरी, गो टु एडिट सेप एन्ड कम टु चेन्ज सेप। अब हजुरलाई के मन परेको यो माइक्रोफोन कृपया ख्याल गरिदिनु होला, यहाँहरुकै सुविस्ताको लागि चाहिँ आफै अनम्युट हुने गरेको अवस्थामा छ, कृपया अनावश्यक समयमा त्यति खाजा पठाइदिनु त्यही खाना नमस्कार। नपकाउनु अरे है, म चिया पकाएर आएको होइन। ल ल, म लुगा फेरेर म पनि यहाँ ल यो एडिट सेपको चेन्ज सेपबाट अब मलाई कस्तो चाहिएको, अब मलाई यतिखेर चाहिएको यो अक्टा अर्थात् यो हेक्सागनको सट्टा अर्कै सेप चाहिएको। सो म अब यतिखेर पाना गरिदियो भने यही पाना बन्छ भने चेन्ज सेप पक्कै पनि बुझ्नुभयो यहाँहरूले। अलरेडी ड्र भइसकेको पिक्चरलाई कुनै अर्कै पिक्चरले परिवर्तन गर्नु परेमा के गर्ने रहेछौँ, हामी पिक्चर पहिला बनाएको हुन्छौँ र पिक्चरको क्लिक गरेपश्चात फर्मेट ट्याब आएको हुन्छ। फर्मेट ट्याबको एडिट सेप भित्र चेन्ज सेप भित्र चाहिँ अब हजुरलाई खुकुरी जस्तो लाइटनिङ बोल्ट हेर्नुहोस् त यो किसिमको परिवर्तन गर्न सकिन्छ। सो यो रह्यो चेन्ज सेपको कुराबाट। अब म यहाँहरूलाई यो चेन्ज सेपको कुरा हो। अब भने त्यसैको एडिट पोइन्ट्सबाट चाहिँ के हुने रहेछ त हेरौँ। एडिट पोइन्ट्समा क्लिक गर्नुभयो भने यहाँनिर अहिले हेर्नुहोस् थोप्ला एउटा दुई हरेक जोइन्ट पोइन्टमा थोप्ला आएको छ। यो थोप्लालाई पक्रेर यस्तो ल्याइदिनुहोस् त, हेर्नुहोस् यसरी परिवर्तन गर्न सक्नुहुन्छ हजुरले। सेपलाई परिवर्तन गर्ने चाहिँ यो एडिट पोइन्ट्सबाट। अघिको हेर्नुहोस् अब पिक्चर कस्तो रूपमा परिवर्तन भयो, यस्तो थियो, वास्तवमा यस्तो थियो, कतिखेर यस्तो थियो रियलमा नेचुरली बनाउँदाको अवस्थामा यो। तर यो हेक्सागनलाई पनि हेक्सागन चाहिँ हेक्सागनै रहिराखेर तर यसैमाथि मैले केही परिवर्तन ल्याउनु पर्ने अवस्था आयो भने गो टु फर्मेट ट्याब, कम टु एडिट सेप, चेन्ज सेप बुझ्नुभयो, फाल्टु सेपले परिवर्तन गर्नु परेमा। तर एक्जिस्टिङ इमेजमै केही थप अझै चेन्ज गर्नु परेमा एडिट पोइन्ट्स, यो एडिट पोइन्ट्स गर्दाखेरि हरेक जोइन्ट पोइन्टमा कालो थोप्ला आउने रहेछ। यो कालो थोप्लाको सहायताबाट कालो थोप्लामा माउस लाने हो भने यस्तो सानो अझै सानो थोप्ला जस्तो बन्छ, त्यसमा पक्रेर यसरी तन्काउने हो भने हेर्नुहोस् है अब मैले के बनाउँदैछु। अब हेर्नुहोस् त हेक्सागनबाट मैले कस्तो बनाएँ, प्यारालेलोग्राम जस्तो बनाएँ भने यस्तो बनाउन सम्भव कहाँबाट हुने रहेछ, एडिट पोइन्ट्सबाट। यो एडिट पोइन्ट्स भनेको हरेक जोइन्ट पोइन्टमा आउँछ। यस्तो बनाए नेपालको झन्डा जस्तो। सो कुनै अलरेडी डिफाइन्ड सेपलाई परिवर्तन गर्नु परेमा वा चाहिँ आफूले भने जस्तो किसिमको बनाउनु परेमा, कस्टम गर्नु परेमा हामी यो लिने रहेछौँ एडिट पोइन्ट्स है। यो एडिट पोइन्ट्सबाट हामी यो किसिमको सेपलाई अब हेर्नुहोस् हेक्सागन सेप अहिले कस्तो रूपमा भइसक्यो यतिखेर। सो यसरी हामी परिवर्तन गर्न सकिन्छ एडिट पोइन्ट्सबाट। भने म नर्मलमै फर्किन्छु। मेरो प्रिभियस यस्तो थियो, यस्तो हो मेरो सुरुको भने मैले के बनाए। अब हेर्नु होला यही सेपको अब फर्मेट ट्याब भित्रको यो एडिट सेपबाट हामीले अलमोस्ट बुझिसकेका छौँ। सञ्जय सर हजुर त्यो पहिले बनाएर जुन पछाडि फर्किनु हो नि सर, हजुर हो त्यो पनि देखाइदिनु न सर। पछाडि फर्किनको लागि लाइक सपोज हेर्नु होला, सपोज अहिले मैले बिगारेर यो किसिमको सेप बनाइसकेँ है। अब पछाडि फर्किनको लागि सर यहाँनिर छ, यसलाई अन्डु भनिन्छ, जसको सर्टकट की हो कन्ट्रोल जेड। एक क्लिक कन्ट्रोल जेड कन्ट्रोल जेड कन्ट्रोल जेड कन्ट्रोल जेड कन्ट्रोल जेड कन्ट्रोल जेड। हो
यसरी हामी फर्किन सकिन्छ सर। कन्ट्रोल जेडले चाहिँ ब्याक जान्छौँ र वापस फेरि पुरानै ठाउँमा आउन वा अघिल्लै चरणमा आउन चाहिँ रिडु भन्छ। कन्ट्रोल वाई हो यसको सर्टकट। रिडु चाहिँ यो हो सर, यो रिडु हो। अब होइन फेरि पुरानै ठाउँमा फर्किनु पर्ने भयो, अन्डु, यसलाई कन्ट्रोल जेड भनिन्छ सर है। सर्टकट के त्यो छ ल। ओके, अब यो एडिट सेपबाट हामीले चेन सेप र एडिट पोइन्ट्सका हामीले छर्लङ्गै कुरा बुझ्यौँ। अब भने हामी अर्को कुरा हेर्छौँ जुन चाहिँ सेप स्टाइल्सबाट हेर्छौँ। यो सेप स्टाइल्सबाट हामीले यहीँ जे देख्दै हुनुहुन्छ हजुरले, ब्ल्याकमा क्लिक गर्नु कालो हुन्छ। यहाँ अर्कोमा क्लिक गर्नुभयो भने मिन्स कलर परिवर्तन गरिने ठाउँ रहेछ सेप स्टाइल्स भनेको। यहाँ मध्ये यति मात्र हो भनेर थप हेर्नु परेमा यसको मोर अप्सन्समा क्लिक गर्नुहुन्छ। ड्रप डाउन एरोमा, ड्रप डाउन एरोमा क्लिक गरिराख्दाखेरि अब थप भेराइटिजमा आउँछ। तपाईँलाई हेर्नुहोस्, मधुरो मधुरो खालको वा चाहिँ अलिकति यो किसिमको वा आफैले छान्नुहोस्। हजुरलाई सपोज यस्तो किसिमको है लाइट उडे जस्तो अनि कस्तो हजुरलाई इच्छा लाग्छ है, यो त्यो किसिमको परिवर्तन गर्न पाइन्छ। यो भयो सेप स्टाइल्स। अब यो सेप स्टाइल्सको नजिकै रहेको सेप फिल, यहाँबाट पनि हामी के गर्न सकिन्छ, सेप फिलमा जानुभयो भने सेप फिलको ड्रप डाउनमा क्लिक गर्नुभयो भने सेम अघिकै जस्तो प्लेन कलर वा चाहिँ यो एकताल विचार गरौँ, यो किसिमको कलर होइन। सेप फिलबाट यहाँ भएको कलर मध्ये अझै अर्कै कलर चाहियो भने चाहिँ फिल मोर कलर्स गर्न सक्नुहुन्छ हजुरले। फिल मोर कलर्समा गएपछि हजुरले यस्तो किसिमको छान्न पाउनुहुन्छ है। ओके, यस्तो रह्यो है। ओके, सेप फिलबाट है अब हजुरले आई ड्रपर भनेको चाहिँ, यो आई ड्रपर भनेको चाहिँ कुनै ठाउँको मन परेको छ ठ्याक्कै त्यस्तै। सपोज आई ड्रपरमा क्लिक गर्छु, अब ड्रपर हेर्नुहोस्, तपाईँलाई यो कलर मन परेको छ यहाँको यस्तो, अनि यसमा क्लिक गर्नु चाहिँ यता लाग्छ है। आई ड्रपरको अहिले म देखाउँछु यहाँलाई, अलिक स्पष्ट मैले एकछिनमा देखाउँछु म। र सेप फिलकै पिक्चर फिल गर्नु परेमा, ग्रेडियन्ट फिल गर्नु परेमा हामी यसरी हेर्न सकिन्छ। लाइक अत्यन्तै राम्रो कलर कम्बिनेसन जस्तो देखियो अहिले यहाँनिर। यो लाइट भेरिएन्स हो, डार्क भेरिएसन चाहिँ यो भयो, यो चाहिँ ग्रेडियन्ट हो। ग्रेडियन्ट भनेको मल्टी कलर, यहाँ दुई किसिमको कलर छ, कहीँ कतै लाइट एकदम चमक छ, कहीँ कतै गाढा पनि छ, मिन्स दिस इज ग्रेडियन्ट। र अहिले म केही छिनमा पिक्चरमा पनि आउँछु एकछिनमा। सबैभन्दा सुरुमा म एउटा काम गर्नु पर्यो ल, हेर्नु होला सबै सर म्यामहरुले। इन्सर्ट सेप्स, सेप्स भित्र म यहाँ एउटा रेक्टेंगल बनाएँ। ओके, फेरि इन्सर्ट भित्रबाट सेप्सबाट अहिले म यहाँ चाहिँ सर्कल बनाउँछु सपोज। फेरि इन्सर्ट भित्रबाट सेप्सबाट म अर्को यो पेन्टागन होला सायद, यो बनाए। फेरि सेप्सबाट म अर्को किसिमको बनाउँछु, लाइक यो डस्टबिन जस्तो। ओके ल, अब हेर्नुहोस् चारवटा सेप छ। यो चारवटा सेपको पहिला म यसको फिल गरिदिन्छु, मिन्स आई मिन विथ अनदर कलर। यहाँ मध्ये कुनै मन परेन, म यताबाट जान सक्छु। सो सेप फिलमा जानु भएर यो कलर चुज गर्नुभयो भने पाउनु भयो। अब यसमा म अर्कै इफेक्ट लगाउँछु। सो सेप फिलको यहाँ कलर नभएर म आई ड्रपर लगाउन चाहन्छु। आई ड्रपरले कस्तो, आई ड्रपर म एकछिनमा आउँछु ल। यो कलर सकियो, नो फिल भनेको नो फिल, यी पुरै ब्ल्याङ्क भइहाल्यो, नो फिल। अब मोर फिल कलरबाट चाहिँ हजुरले कलर छान्न सक्नुहुने रहेछ। सो रातो गरौँ अहिलेलाई, सपोज मोर कलर्सबाट चाहिँ यस्तो भयो ल। अब यसमा जाउँ, सेप फिलको पिक्चर गर्नु होला त। अब पिक्चर गर्दाखेरि चाहिँ हजुरलाई इन्सर्ट फ्रम अ फाइल अर अनलाइन पिक्चर भन्छ। सो लेट मी डु अनलाइन पिक्चर। पिक्चर भनेको चाहिँ त्यो हो। अब त्यही भित्र एडजस्ट भएर बस्छ त्यो पिक्चर। यो वर्डमा यहाँहरूले गर्नुभएको छ, जुन क्वेसन म्याच द फलोइङ क्वेसन बनाउँदाखेरि याद गर्नुहोस्, पक्कै पनि त्यो भएको थियो हाम्रो, त्यो हामीले हेरेको थियौँ ल। पप्पी
राखेँ मैले र यसलाई ओके गरिदिन्छु। हेरौँ अब के हुन्छ। यहाँभित्र पप्पी एडजस्ट भएर बस्छ हो, कति मजाको भयो। मिन्स कुनै सेपमा पिक्चर हाल्नु परेमा त्यो तरिका रहेछ। अब यसको फाइनली हेरौँ। अब यसलाई चाहिँ मलाई यस्तो कलर मन परेको छ, जुन यो कप जस्तो सेपमा मलाई कलर यो हाल्नु छ भने ठ्याक्कै यही यस्तै भने सेप फिलको गएर यतिखेर के गर्ने हो तपाईले, यहाँ त कहाँ छ भेट्नु भएन सपोज भने यस बखत आई ड्रपर गर्ने हो। सो आई ड्रपरमा क्लिक गर्नु, कस्तो कलर हाल्ने भनेर चुज गर्न अप्सन पेन जस्तो आउँछ। सो लेट मी डु दिस, यसमा क्लिक गर्दा यता पनि त्यही लाग्छ। सो आई ड्रपर भनेको चाहिँ कलर कहीँ कतै कुनै ठाउँको मन पर्यो एक्ज्याक्टली त्यही कलर छान्नु पर्नेमा त्यसरी गरिन्छ। सपोज अहिलेलाई यो पप्पीको यो ब्याकग्राउन्डको यो सेतो सानो सेतो पोर्सन हेर्नु ल न, मैले लेन्स लगाउँछु। कस्तो मन पर्यो भने यो सेतो सेतो खालको अर्थात् यो किसिमको कलर लाउनु पर्ने हो भने यसलाई सो सेप फिल अन्त आई ड्रपर अनि यो गरिदिनुहुन्छ। ओके, त्यस्तो कलर भयो। सो हामीले आई ड्रपर भनेको के रहेछ, कलर चुज गर्ने ठाउँ दिने रहेछ यसले। पिक्चर हुँदा के हुन्छ ल, ओके लेट अस डु इन्सर्ट हियर वान एग, यसमा चाहिँ एग हालौँ त ल। सो सेप फिलको के गर्नु हुने रहेछ, पिक्चर गर्नुभयो भने ओके लेट अस डु अनलाइन पिक्चर, यहाँनिर चाहिँ एग त्यस्तै हुन्छ एग। सो दिस वान इन्सर्ट गरिदिउँ, ठ्याक्कै फिटिङ भएर बस्छ। अब ओके, अन्डा हेर्नुहोस् ठ्याक्कै अन्डा फिक्स भएर आयो है। ओके लेट मी इन्सर्ट वान मोर अब्जेक्ट, र म एउटा वान मोर अब्जेक्ट हाल्छु। यो एउटा भयो र स्टिल वान मोर इन्सर्टबाट चाहिँ हजुरले सपोज यस्तो ल। अब यसमा चाहिँ तपाईले अर्कै किसिमको सेप फिल गर्दै हुनुहुन्छ, द्याट इज ग्रेडियन्ट। ग्रेडियन्ट भनेको चाहिँ मल्टिपल कलर हो। ग्रेडियन्ट भनेको जस्तो यस्तो वा यस्तो यस्तो कस्तो मन परेको छ है हजुरलाई, यस्तो वा यहाँ भित्रको हैन मोर ग्रेडियन्ट गर्न सक्नुहुन्छ। अब यहाँ मध्येको कुनै मन परेन, मोर ग्रेडियन्ट गर्दाखेरि हजुरलाई चाहिँ फर्मेट सेप खोलिन्छ। यो हाम्रो आजको पनि विषयवस्तु थियो नै। यहाँ गएर हजुरले सोलिडमा कलर परिवर्तन गर्न सक्नुहुन्छ। लाइक अहिले मलाई यो मन परेको। सो ट्रान्सपेरेन्सीको कुरा हेर्नुहोस् है, मधुरो कति बनाउने के गर्ने भन्ने कुरा हो। सर यहाँ ग्रेडियन्ट फिल्ड हो, ग्रेडियन्ट फिल्डबाट थुप्रो छ यहाँनिर, हामी यो सबै विस्तृतमा त हेर्दैनौँ आज ल। ओके यो किसिमको। सो ग्रेडियन्ट भनेको के बुझ्नु पर्यो हजुरले, मल्टिपल कलर। र अब लास्टली यसमा गरौँ एउटा फर्मेट सेप फिलको टेक्सचरबाट चाहिँ ल यो माछा जस्तो फिल गरिदिउँ वा अर्को यो गरिदिउँ। ल हेर्नुहोस् यस्तो टेक्सचर फिल हुन्छ। सो यस्तो विविध किसिमको फिल गर्न सकिने रहेछ सेपमा। एउटा त प्लेन कलर, एउटा पिक्चर, एउटा चाहिँ टेक्सचर, एउटा ग्रेडियन्ट के हुने रहेछ हेर्नुहोस्। यहाँ भित्रबाट हामीले कलर छान्न सक्यो। कलर बेगरको हुँदा नो फिल, यहाँ भएको कलर भन्दा अझै अर्को कलर खोज्नु परेमा मोर कलर्स, अनि कुनै एक ठाउँ मन पर्यो तपाईलाई त्यो कलर चाहिँ हाल्नु छ। सो आई ड्रपर, पिक्चर भनेको यो पप्पी हाले जस्तो भइहाल्यो, ग्रेडियन्ट भनेको मल्टिपल कलरको, र टेक्सचर भनेको चाहिँ यो किसिमको रहन्छ। ल यस्तो हो फिल गर्ने तरिका। अब म यहाँहरूलाई एउटा कुरा के देखाउँ भने यो अलिक एकछिन ठुलो गरौँ यसलाई, र यसलाई म ब्रिङ टु फ्रन्ट पनि गर्छु म। ल अहिले यो पिक्चरलाई मात्र ध्यान दिइराख्दाखेरि यसको वरिपरि चाहिँ हेर्नुहोस् त, एक त यसलाई म स्लाइड नै गरेर देखाउँछु यहाँलाई। यसको वरिपरि बोर्डर कस्तो छ, के न के धर्का त छ, यहाँ देख्दैछौँ हामी। भने यो किसिमको धर्का त्यसलाई भन्छौँ हामी सेप आउटलाइन। सेप आउटलाइनको कुरा कहाँबाट हुन्छ, फर्मेट ट्याब भित्रको सेप फिलबाट हामीले सक्यौँ। अब सेप आउटलाइनको हेर्नुहोस्, सेप आउटलाइनमा हजुरलाई कलर चाहिँ रातो मन पर्यो, यी रातो अथवा प्युर रातो, यी रातो यस्तो है। अब हैन सेप आउटलाइनको मलाई चाहिँ आउटलाइन नै नहोस् भनेर भन्दाखेरि नो आउटलाइन गर्दा सकिहाल्यो। नो आउटलाइन यतिखेर लाइन नै छैन अहिले भने आउटलाइन एड गर्नको लागि हामी कुनै कलर हालिदिँदा भइहाल्ने रहेछ।
र यसको अब विचार गर्नुहोस् त यो रातो कलरको मोटाइपन विचार गर्नुहोस् त कति सानो ठुलो के छ। अब त्यसमाथि हामी हेर्छौँ अब वेटबाट, बाँकी अरू सब सेमै हो। वेटबाट अब हेर्नुहोस् मोटो यो किसिमको पनि बनाउन सकिने रहेछ। सो दिस इज अल अबाउट आउटलाइन। आउटलाइन कस्तो बनाउने, कस्तो कलरको होस् भन्ने कुराहरू हामी बनाउन सकिने रहेछ। लाइक अहिले यो अन्डाको पनि आउटलाइन छ नि, सानो एउटा रिङ। यो लाइनलाई चाहिँ अर्कै, अर्थात् यो लाइन अन्डाको जुन सेप छ हेर्नुहोस्, अन्डाको सेपको उतापट्टि एउटा लाइन देखिँदैछ। यो लाइन चाहिँ नहुँदा राम्रो हुन्थ्यो भन्ने हुँदाखेरि सेप आउटलाइनमा गएर नो आउटलाइन गर्ने हो यतिखेर। अनि अहिले अन्डाको लाइन छैन। अब सो यो किसिमको हामीले सेप आउटलाइनलाई नो आउटलाइन गर्दाखेरि त्यसमा आएको लाइन आउट हुन्छ। लाइक यो रातो छ अहिले आउटलाइन, सो सेप आउटलाइनको नो आउटलाइन गर्नु भने रातो कलर हट्छ। सो दिस इज अल अबाउट सेप आउटलाइनको वेट बढाउने यो कुराहरू रह्यो। नाउ लास्ट वान सेप इफेक्ट। हेरेपछि चाहिँ यहाँहरूको अनि प्र्याक्टिकल यहाँहरूको पनि इन्भल्भमेन्ट रहन्छ। सेप इफेक्ट म अहिले यो कप जस्तोलाई सेलेक्ट गरिराखेको छु। सो सेप इफेक्टबाट गएर यसलाई स्याडो, हेर्नुहोस् कस्तो कस्तो खालको इफेक्ट देखिँदैछ। त्यति राम्रो देखिएन है। म न्यू स्लाइड गर्छु त्यसो हुँदा, र यसको चाहिँ म प्लेन डिजाइनको म पुरै यो सेतो गरिदिन्छु यसलाई एकछिनलाई। ओके ल, अब म यहाँ एउटा सेप हाल्छु। ल सपोज त्यही कपै हालौँ। ओके यो किसिमको कप आयो। अब यसको सेप इफेक्टबाट हेरौँ, स्याडोबाट हेर्नुहोस् हामीले के कुछ देख्न सकिन्छ। ल अब हेरौँ सेप इफेक्ट स्याडोको लाइक यो किसिमको वा यस्तो कस्तो हाल्ने हजुरलाई, यो किसिमको यस्तो वा यो है कस्तो मनपर्छ अब हजुरलाई, त्यो हजुरको इच्छाको कुरा रह्यो। यो स्याडोको कुरा। एनदर वान रिफ्लेक्सन। रिफ्लेक्सन कस्तो रहोस्, यस्तो खालको वा नरहोस् भन्दा नर्मल हो। हजुरको यो भनेको सबै डिजाइन पार्टमा पर्छ। एनदर वान ग्लो। ग्लो चाहिँ वरिपरि एक किसिमको लाइट, एक्स्ट्रा लाइट आए जस्तो, इट इज ग्लो। ओके सेप इफेक्ट्सको। एनदर वान सफ्ट एजेस भन्छ, यो ब्लर जस्तो बनाउँछ हाम्रो पिक्चरलाई। र एनदर 3D रोटेसन। अब यस्तो बनाउने वा यो किसिमको हजुरलाई रोटेसन हो, 3D रोटेसन यो चाहिँ। सो सेपको रोटेसन परिवर्तन हुन्छ है। हेर्नुहोस् त एउटा पर्स जस्तो देखियो नि यतिखेर होइन, यसो गर्दा ठ्याक। सो दिस इज अल अबाउट डिफरेन्ट कलर्स, आइड्रोपर, पिक्चर, ग्रेडियन्ट, टेक्सचर। अब बाँकी रहेको कुरा यो कुराहरू रहेको छ। सो म अब यसको लागि डाइरेक्ट टेक्स्ट टु सेप भनिँदैछ। म एउटा नयाँ फेरि न्यू स्लाइड एड गरेँ र अब म यहाँनिर एउटा सेप लिन्छु। लाइक यहाँ सेपमा गएर चाहिँ लाइक यो किसिमको। ल अब यहाँनिर मलाई लेख्नु छ भने हजुरहरूको अफिस 7 जजसको छ। डाइरेक्ट लेखिहाल्दा सुरु हुँदैन। म डाइरेक्ट लेखिहालेको म यहाँहरूलाई एउटा थाहा दिन्छु। फेरि म स्क्रिन किबोर्ड ल्याएर देखाउँछु यहाँलाई। पक्नु होला। ल ओके अहिलेलाई यो यहाँ मैले यो जस्ट इमेज ल्याएको मात्र, फेरि म ल्याउँछु। ल इन्सर्ट सेप्स भित्र, अहिले म यसलाई मिनिमाइज गर्छु। सो सेप्स भित्र को सपोज यो किसिमको ल्याए। ओके यो अब्जेक्ट छ र यो अब्जेक्टमा म डाइरेक्ट लेख्न थाल्दा पनि हुन्छ। लाइक पहिला यो अब्जेक्टमा क्लिक गरौँ, त्यसपछि
ऊ लेख्न सुरु दिइहाल्छ यसले है। तर अफिस 7 चलाइरहनु भएको सर म्यामहरुको यो डाइरेक्ट लेख्दाखेरि नलेखिन सक्छ। सो त्यस बखत के गर्ने, राइट क्लिक गर्नुहुन्छ र एड टेक्स्ट भन्ने अप्सन आउँछ हजुरलाई है। राइट क्लिकबाट एड टेक्स्ट भन्ने अप्सन आउँछ। त्यो एड टेक्स्टमा क्लिक गरेपछि मात्र तपाईको कर्सर यस्तो कर्सर ब्लिङ्क गर्छ र यो ब्लिङ्क गरेको कर्सरमा अब लेख्न सक्नुहुन्छ त्यसपछि मात्रै। र जुन अपडेटेड भर्जनमा हुनुहुन्छ तपाईले राइट क्लिक एड टेक्स्ट गर्नै पर्दैन, डाइरेक्ट लेख्न थाल्दा हुन्छ। ल फेरि म सो गर्छु नि त है हजुरलाई। डाइरेक्ट मेरो अफिस 19 हो, सो डाइरेक्ट लेख्न मिल्छ या मिल्दैन। 7 जसको छ उहाँले चाहिँ राइट क्लिक अनि मात्र एड टेक्स्ट आउँछ भनेको यहाँ राइट क्लिक एड टेक्स्ट गरेपछि मात्र लेख्न मिल्छ। अहिले म हेर्नु होला कहीँ केही क्लिक गरेको छैन, सिम्पल लेख्न थाल्छु। ल यसरी लेख्न दिन्छ मलाई है। ओके यसरी लेख्न दिन्छ। सो यो भयो डाइरेक्ट टेक्स्ट भनेको यो भयो। नभए राइट क्लिक गरेर पनि भयो। राइट क्लिक चाहिँ अफिस 7 तिर सायद अनिवार्य हुन्छ वा पर्छ भन्ने मलाई लाग्छ। र अनदर वान शेपमा हामीले यो तरिकाले सिकेपछि यसको आवश्यकता छैन। सो टेक्स्ट बक्स टु इन्सर्ट शेप यो हामी आवश्यकता पर्दैन, यो थप भारी हुन्छ जुन भारी अघिल्लै चरणमा यहीँबाट हामीले बुझिसकेको छौँ। सो लास्ट वान यो फर्मेट शेपको पनि नछुटाउँ भनेर चाहिँ हिजो सरसल्लाह भएर राखिएको छ। लाइक अहिले सपोज यो एउटा लोगो अर्थात् चाहिँ एउटा सर्टिफिकेटमा जेनरली देख्ने गर्छौँ हामी। यो सर्टिफिकेटमा हुने गरेको यो लोगो अर्थात् पिक्चरलाई थप यसको अझै चेन्जेसहरू केही ल्याउनका लागि सहयोग हजुरलाई यसको फर्मेट शेपबाट गर्न सकिन्छ। त्यो हो यही शेपलाई राइट क्लिक गर्नुहुन्छ, राइट क्लिक गरेर फर्मेट शेप भन्ने अप्सन पाउनुहुन्छ। राइट क्लिक गरेपछि फर्मेट शेपमा क्लिक गर्नुभयो भने अब यहाँबाट विविध पाउनुहुन्छ। हेर्नुहोस् हजुरले नो फिल गर्नुभयो भने फिल हरायो, सोलिड फिल गर्नुभयो भने यहाँ कलर जस्तो छ त्यस्तै कलर लाग्छ। सो सोलिड फिलमा अहिले म रातो गरिदिए भने रातै कलर लाग्छ हैन। म ग्रेडियन्ट गर्छु, ग्रेडियन्ट गर्दाखेरि तपाईको कलर 1 यो हो, कलर 2 चाहिँ यस्तो हो भने यहाँबाट तपाईले कलर 1 कलर 2 पनि परिवर्तन गर्न सक्नुहुन्छ। लाइक यसको लागि चाहिँ यो चाहिँ अलिकति टप लेभलको कुरा हो। यो कलर 1 मा क्लिक गरेर यहाँ यो हो कलर 1 भनेको यो हो, यसमा क्लिक गर्नु भएर रातो बनाउनु भयो, कलर 1 यो हो। अब यो दुईटाको आवश्यकता छैन, यसलाई फाल्दिन सक्नुहुन्छ, क्लिक गरेर तल झार्दा भयो। अब यो भनेको कलर 2 हो यो। सो कलर 2 मा चाहिँ यतिखेर म हरियो गरिदिन्छु भने रातो र हरियोको मिक्सअपमा ग्रेडियन्ट बन्यो। ओके यो चाहिँ थोरै यहाँहरुको प्र्याक्टिस हुनै पर्छ है। यो यतिकै यहाँहरुलाई थोरै गाह्रो पनि हुन सक्ला। एनीवे यहाँसम्मको हाम्रो गन्तव्य भने होइन, यहाँसम्म नजाउँ हामी। सो हामी बुझौँ नो फिल हुँदा नो फिल, राइट क्लिक फर्मेट शेपबाट आइसकेको कुरा भित्रबाट सोलिड फिल भए सोलिड फिल, ग्रेडियन्ट भए ग्रेडियन्ट, अनि यहाँ भित्र पिक्चर अर टेक्सचर भए पिक्चर टेक्सचर भन्दै छ है। सो प्याटर्न फिल यहाँबाट प्याटर्न, यो चाहिँ यस्तो कुराहरु उता छ छैन म स्योर भइन। स्लाइड ब्याकग्राउन्ड फिलको कुरा आयो, प्याटर्न फिल है। अनि पिक्चर हाल्नु परेमा यहाँबाट इन्सर्ट गर्न सकिन्छ है। सो विविध कुराहरु छ। ओके मैले यहाँहरुलाई देखाउन खोजेको के मात्र हो भने यस्तो सोलिड फिल भित्र भएको जुन रातो कलर छ, यो रातो कलरलाई चाहिँ अलिकति छेडिने गरेको वा ट्रान्सपेरेन्सी बनाउनु पर्यो भने यो हो ट्रान्सपेरेन्सीले मधुरो ओपासिटी जस्तो क्या, यो ओपासिटी नै भनिन्छ हामी यता फोटोशपको भाषामा। त्यो कुरा हेर्न मिलाउन सकिन्छ यो ट्रान्सपेरेन्सीबाट। र यो लाइन जुन ब्लू कलरको लाइन छ, लाइनलाई यो लाइनबाट हजुरले नो लाइन गर्न पनि सक्नुहुन्छ। नो लाइन गर्दा हट्ने रहेछ, सोलिड लाइन गर्दा भयो, ग्रेडियन्ट लाइन गर्दा भयो। सो हजुरलाई कुन इच्छा लाग्छ है, यतिखेर सपोज चाहिँ त्यस्तो कलरमा कालो आओस्। ओके वरिपरि कालो कलर। सो यो फर्मेट शेपबाट पनि हामी त्यो कुरा हेर्न सकिन्छ।
ओके फर्मेट सेपबाट यो कुरा रह्यो र लास्ट अब एकचोटि हाम्रो अघिल्लो चरणको स्टिल बाँकी नै छ सो त्यसो हुँदा म फेरि अघिल्लो चरणको पहिला क्लियर अप गरौँ अनि मात्र हाम्रो दोस्रो सेसन अर्थात् इमेजको पाटोमा हामी अनि मात्र जान्छौँ सो यो मर्ज सेप पनि सायद मलाई लाग्छ अफिस 7 मा छैन यो कुरा अब हेरौँ मर्ज सेपले के गर्दो रहेछ अहिलेलाई म यसलाई डिलिट गरिदिएँ हेर्नु होला मर्ज सेप युनियन कम्बाइन फ्र्यागमेन्ट इन्टरसेक्सन सर हजुर हजुर सर म हाजिरी हालिदिन्छु ल ए हुन्छ सर हुन्छ ल यहाँहरूको हाजिरी सँगसँगै अब हाजिरी लगभग हाल्दा होता एकैछिनको समयमा त्यतिन्जेल म यहाँ दुईटा अब्जेक्ट ड्र गर्न भ्याउँछु पक्कै पनि हेर्नु होला इन्सर्टमा गएर मर्ज सेप भन्ने बित्तिकै दुईटा सेप चाहिँ अनिवार्य रूपमा चाहिन्छ हजुरलाई सो मर्ज सेप सो सेप्समा गएर म यो सर्कल नै हाल्न चाहन्छु सर्कल पर्फेक्ट सर्कल बनाउने हो भने शिफ्ट प्रेस गरेर बनाउनु होला पर्फेक्ट हुन्छ ए पर्फेक्ट सर्कल हो अब यसैको डुप्लिकेट गर्नु पर्यो भने कन्ट्रोल कीसँग यसलाई ड्र्याग गर्नुभयो भने यसरी डुप्लिकेट बन्छ ए छोडिदिनुहोस् अब हेरौँ है त मर्ज सेपको काम के रहेछ एउटामा क्लिक गर्नुहोस् फर्मेट ट्याब आउँछ फर्मेट ट्याब आइराख्दा यहाँ मर्ज सेप चाहिँ निदाइरहेको छ सो भने अब म दुईटालाई सेलेक्ट गर्छु सो कन्ट्रोलको सहायतामा पनि गरे हुन्छ शिफ्टको सहायतामा गरे पनि हुन्छ दुईटा अब्जेक्ट सेलेक्ट कसरी गर्ने हेर्नु होला पहिला एउटा त क्लिक गर्दा सेलेक्ट भइहाल्यो अर्कोमा क्लिक गर्दा यो सेलेक्ट भयो तर यो त डिसेलेक्ट भयो हेर्नु होला यसमा क्लिक गर्दा यो सेलेक्ट छ अब यसमा क्लिक गर्दा यो सेलेक्ट भयो यो त डिसेलेक्ट भयो भने दुईटै एट अ टाइममा सेलेक्ट गरेर मात्र मर्ज सेपको क्रियाकलाप गर्न सकिने भएको हुँदा दुईटा अब्जेक्ट हाउ टु सेलेक्ट एट अ टाइम अहिले एउटा सेलेक्ट भइरहेको छ सो प्रेस कन्ट्रोल की देख्दै हुनुहुन्छ मैले प्रेस गरिराखेको छु र यसमा क्लिक गर्छु भने दुईटा अब्जेक्ट एट अ टाइममा सेलेक्ट हुनको लागि तरिका यो रहेछ नभए अर्को पनि छ प्रेस शिफ्ट एन्ड देन क्लिक हियर दुईटा अब्जेक्ट यसरी पनि सेलेक्ट हुन्छ भने अब म यो दुईटालाई नजिक बनाउँदै छु ओके ल ओके यो दुईटा सेप ओके म कन्ट्रोल की को सहायतामा सेलेक्ट गरेँ अब हेर्नुहोस् मर्ज सेप यतिखेर चाहिँ एक्टिभ अवस्थामा छ सो मर्ज सेपको सबैभन्दा सुरुमा सबट्र्याक्ट गर्दा हेर्नुहोस् त कस्तो हुँदो रहेछ सबट्र्याक्ट इन्टरसेक्ट हेर्नुहोस् इन्टरसेक्ट मात्रै फ्र्यागमेन्ट कम्बाइन गर्दा चाहिँ कम्बाइन भयो युनियन गर्दा जोडियो कम्बाइन गर्दाखेरि चाहिँ तपाईको इन्टरसेक्सन पोइन्ट चाहिँ दुलो परे जस्तो हो भने फ्र्यागमेन्ट गर्दाखेरि चाहिँ के हुँदो रहेछ तेरो फ्र्यागमेन्ट गर्दाखेरि अब तपाईको पिस पिस निस्किन्छ यो हो फ्र्यागमेन्ट भनेको यो फिचर सायद मलाई लाग्छ अफिस 10 देखि माथि छ भन्ने मलाई लाग्छ सो मर्ज सेपको सबट्र्याक्ट गर्दाखेरि हेर्नुहोस् तपाईको चाहिँ एउटा मात्र सेप यो किसिमको आयो भने अब फेरि पुनः गर्छौं र यहाँहरूले हाजिर गर्नु होला म त्यतिन्जेल एकछिन त्यतिको पजमा रहन्छु यहाँको केही जिज्ञासा भए सोध्दै गर्नु होला त्यतिन्जेलसम्म हाजिरी गरिसक्नुहुन्छ अनि मात्र हामी कार्य सुरु गर्छौं सर हालिदिनु भयो सर हाजिरी लिंक आएको छ सर आएको छ गर्दै हुनुहुन्छ सर म्यामहरुले हाइड गर्दै हुनुहुन्छ हुन्छ ल ठिकै छ मेरो त यहाँ छिमेकमा बिहे छ कि अरे हल्ला चाहिँ केही सुनिदैन ए ठिकै छ सर केदार सर हजुर हाजिरी फेरि हालिदिनु न सर ल ल ल मैले अन अफ गरेँ कि त्यो साउन्ड प्रब्लम भएर त्यही भएर सर ठिक छ म हाल्छु हुन्छ सर हस्
ओके यहाँभन्दा अगाडि गरेको कुराहरू म गर्दै जान्छु त्यतिन्जेलसम्म यहाँहरूले म साइलेन्ट अवस्थामै म काम गरिरहेको हुन्छु जसले हाजिरी गरिसक्नुभयो उहाँहरूले हेर्दै पनि गर्नुहुनेछ लाइक पक्कै पनि यहाँले हाजिरी गरिसक्नुभयो होला भन्ने मलाई लाग्छ अब हामी आजको विषयवस्तु मर्ज सेपको कुराकानी हामी गर्दै थियौं त्यो कुरामा अब हामी विशेष जोडतोडको साथ अब हामी लाग्छौं अब सबै सर म्यामहरुले के छ म एकचोटी मेरो ल्यापटप काम गर्छ कि गर्दैन प्लिज हेल्प मी सर गंगा सर हजुरले स्क्रिन शेयर गरेर आउनु होला लु गंगा सर हजुरको एउटा समस्या आयो लु स्क्रिन शेयर गरेर आउनु होला त गंगा सर ल हजुरले उ माथि त्यो दिस पीसी भन्ने छ नि त्यो दिस पीसी भन्नेलाई राइट क्लिक गर्नुस् सर माथि छ सर टप सेकेन्डमा छ सबैभन्दा देब्रेतिर टपमा दिस पीसी गंगा सर म यहाँलाई अनम्युट रिक्वेस्ट गर्छु गंगा सर हजुर अनम्युट गर्नु होला सर गंगा सर हजुरलाई अनम्युट को रिक्वेस्ट आएको छ सर अनम्युट गर्नु होला यस दिस पीसी भन्ने माथि हो सर माथि THIS पीसी लेखेको छ नि माथि यस हो त्यसलाई हैन हैन सर दिस पीसी लेखेकै छ नि सर त्यहाँनेर हो त्यसलाई राइट क्लिक गर्नुहोस् राइट क्लिक है त्यसलाई राइट क्लिक गर्नुहोस् सर
राइट क्लिक गर्नु होला त गंगा सर तल प्रपर्टिज आयो प्रपर्टिजमा क्लिक गर्नु होला लास्टको अप्सन क्लिक गर्नुभयो यस हेरौँ अब 64 बिट विन्डोज इज एक्टिभेटेड विन्डोज 10 ओहो तपाईको त बडो राम्रो कन्फिगरेसन रहेछ सर धेरै राम्रोसँगले तपाईको त 8 GB र्याम रहेछ कहाँ राम्रो रहेछ अनि प्रोसेसर AMD ग्राफिक्स वाला प्रोसेसर रहेछ तपाईको 2.5 GHz को ल हुन्छ सर तपाईकोमा अफिस 19 मजाले चल्छ अफिस 19 लाई आवश्यकता भन्दा कहाँ माथि रहेछ तपाईको लेभल तपाईकोमा चल्छ है त तपाईको कुन छ त सर गंगा सर तपाईको अफिस 7 छ यतिखेर अफिस 7 छ भने पहिला अफिस 7 अनइन्स्टल गर्नुपर्छ है अनि मात्र चाहिँ 19 को प्रोसेस अगाडि बढाउनु पर्छ नभए कुरा बिग्रिन्छ नि सर ए फेरि स्क्रिन शेयर गरेर आउनुस् त सर एकताल गंगा सर भोलि हाम्रो इन्स्टिट्युटमा सरको 90 नै थियो सर ए ल ठीक छ हस् हुन्छ सर ल ल ओके ल गंगा सर यहाँलाई यहाँको सिस्टम अत्यन्तै मन पर्यो सर मलाई ल ओके अब हामी आजको विषयवस्तुतर्फ अब प्रस्थान हुन्छौँ अब र यो भन्दा अझ इम्पोर्टेन्ट त अर्को पनि छ त्यसो हुँदा हामी अब समयलाई नष्ट नगरिकन फटाफट गर्छौँ र ती भित्र यहाँहरुको स्क्रिन शेयर पनि हेर्नु छ सो मर्ज सेप भन्नाले वास्तवमा दुईटा सेपहरुलाई केही किसिमको चाहिँ इफेक्ट लगाउने तरिका हो मर्ज सेप सो एटलिस्ट दुईटा सेप चाहिन्छ हजुरलाई सो इन्सर्टमा गएर अहिले म सेप एड गरे मानौ एउटा कस्तो लिए भने राउन्डेड रेक्टेंगल लिए सपोज ल राउन्डेड रेक्टेंगल यो पहेँलोबाट यस्तो पनि बनाउन सकिन्छ है यो पहेँलोबाट हो यो र अब सपोज अर्को पनि बनाउन ल्याउनु भयो सपोज रेक्टेंगल यस्तो रेक्टेंगल पनि ल्याउनु भयो भने रेक्टेंगलले तपाईको कस्तो ल अहिले हेर्नुस् तपाईको रेक्टेंगल अहिले म कलर अर्को बनाऊ यसको पनि कलर अलिक चमक आउने गरेको बनाऊ जुन रातै हुन सक्छ रातो त्यस्तो आँखा अलिक टिप्यो सो बरु यो ठीक छ मैले नाइटको लागि सेप इफेक्टमा यसको बरु यो ठिकै छ ल अब हेर्नु होला यो दुईटा बीच पहिलो यो दोस्रो यो भने दोस्रो र पहिलो अर्थात दुईटालाई एट अ टाइममा सिलेक्ट गर्नको लागि तरिका के रहेछ अरे भने हेर्नु होला म अलिक अलग ग्यारा देखाउँछु पहिला यसमा क्लिक गर्नुहुन्छ यो सिलेक्ट भयो अब यसमा क्लिक गर्नुहुन्छ यो सिलेक्ट भयो तर यो त डिसिलेक्ट भयो भने यतिखेर मर्ज सेप हेर्नुस् त एक्टिभ अवस्थामै छैन जब मर्ज सेप कतिखेर मात्र एक्टिभ हुन्छ जब दुईटै अब्जेक्ट सिलेक्ट हुन्छ तब मात्र सो कन्ट्रोल की को सहायतामा क्लिक गर्यो भने दुईटै अब्जेक्ट सिलेक्ट भयो र मर्ज सेप पनि एक्टिभ भयो भने अब म यहाँ के देखाउन खोज्दै छु भने यसरी राखे अहिले ल अब यहाँनेर हेर्नु फर्स्ट सिलेक्टेड रिमेन्स भन्दैछ नि अर्थात यहाँ सिलेक्सनको तपाईको चाहिँ मेन इम्पोर्टेन्ट रोल हुन्छ पहिला कसलाई सिलेक्ट गरौँ ओके रेक्टेंगललाई विचार गरौँ ल पहिला रेक्टेंगललाई सिलेक्ट गर्यो अनि मात्र यो राउन्डेड रेक्टेंगललाई सिलेक्ट गर्यो र मर्ज सेपमा गएर अब युनियन गर्दाखेरि यस्तो जोड्यो कम्बाइन गर्दाखेरि बिचको जहाँ चाहिँ इन्टरसेक्सन पोइन्ट हो त्यो इन्टरसेक्सन पोइन्ट चाहिँ तपाईको चाहिँ होल हुँदो रहेछ कम्बाइन्डले चाहिँ त्यो कार्य गर्दो रहेछ अब फ्र्यागमेन्टले भनेको पिस निकाल्ने काम गर्छ र अब म देखाउन खोजेको इन्टरसेक्ट हो भने सबट्र्याक्ट हेरौँ सबट्र्याक्टले चाहिँ हेर्नुस् त तपाईको कस्तो अब हजुरबाको बुढो हजुरबाले पक्रिने लठीको एउटा टेक्ने जस्तो सेप भयो झन्डै भने कुन चाहिँ रह्यो त तपाईको जुन राउन्डेड रेक्टेंगल थियो त्यो हरायो जुन अप्पर रेक्टेंगल थियो त्यो मात्र रह्यो भने पहिलो सिलेक्सन गरेको अब्जेक्ट मात्र रहेको छ यतिखेर त्यो देखाउन खोजेको मैले ल अब म फर्स्ट टाइम यसलाई सिलेक्ट गरे अनि मात्र यसलाई क्लिक गर्छु र यही इफेक्ट हेर्नु एकचोटी सबट्र्याक्ट गर्दाखेरि हेर्नुस् तल्लो मात्र रह्यो भने तपाईको सिलेक्सनले चाहिँ त्यहाँ कुनलाई के हुने भन्ने कुरा त्यसमा त्यसले पनि डिटरमाइन गर्छ त्यसो हुँदा सिलेक्सन पहिला कसलाई गर्नुभयो है त्यो बेस्ट इम्पोर्टेन्ट कुरा हो ल सबट्र्याक्ट गर्दाखेरि यस्तो रहने रहेछ
इन्टरसेक्ट गर्दाखेरि चाहिँ दुईटाको कमन पोइन्ट मात्र फ्र्यागमेन्ट गर्दा के हुन्छ एकचोटिहरु फ्र्यागमेन्टमा क्लिक गर्दाखेरि सबै पिस हुन्छ पक्कै पनि यसमा क्लिक गरेर यो टुक्रा भयो यसमा क्लिक गरेर यता तान्नुस् अर्को टुक्रा भयो यो अर्को टुक्रा भयो यो हो फ्र्यागमेन्ट भनेको सो मल्टिपल अब्जेक्ट्सहरु बीच केही किसिमको यस्तो देखाउनु वा गर्नु पर्यो भने हामी के गर्ने रहेछौं मर्ज सेप यो मर्ज सेपको कम्बाइन गर्दाखेरि के हुन्छ कम्बाइन गर्दाखेरि तपाईको त्यो इन्टरसेक्सन पोइन्टको चाहिँ लस्ट हुन्छ है इन्टरसेक्सन पोइन्ट अर्थात जहाँ कमन भाग थियो त्यो भाग नष्ट भयो सो म ब्याक फर्किन्छु एकचोटी ल अब फेरि म एकताल ट्राई गर्छु यसो गरौँ ल अब पहिला म यसलाई सिलेक्ट गरे र यसलाई सिलेक्ट गरे र यति हुँदैखेरि फर्मेट भित्रको मर्ज सेपबाट अब मैले इन्टरसेक्ट गरे भनेको दुईटाको बीचको मात्र मलाई चाहियो फ्र्यागमेन्ट गरे भने पिस निस्किन सक्यो है कम्बाइन भने चाहिँ इन्टरसेक्सनको हटेर बाँकीको मात्र कुरा आउने भयो र युनियन गर्यो भने चाहिँ जोडिने भयो यति कुरा हो सो सबट्र्याक्ट गर्यो भने चाहिँ तपाईको एउतिरको चट्ट हेर्नुस् त पहिला कस्तो थियो यो रेक्टेंगल हो नि रेक्टेंगललाई कस्तो मजाको सेप आउँदैछ त त्यो कसको सेपले दिएको हो त त्यो काम यसको सेपले यो यस्तो टर्निङ पोइन्ट हेर्नुस् त्यसको सो अझै म यसलाई चाहिँ फुल गोलो बनाइदिउँ र यसलाई यहाँ राखेर अब हेरौँ है त कस्तो हुँदो रहेछ यसलाई चाहिँ सबट्र्याक्ट गर्दाखेरि ओ सरी मैले सिलेक्सन मिस्टेक गरेछु पहिला यसलाई गरौँ अनि मात्र यहाँ सो मर्ज सेपको सबट्र्याक्ट गर्दा हेर्नु ओ सरी फेरि पहिला यसलाई गरौँ मर्ज सेपको सबट्र्याक्ट हेर्नुस् त फिनिशिङ यो जुन रेक्टेंगलमा कस्तो मजाको कर्भ भएर काट्यो त्यो के को आधारले काटेको त्यो जुन सर्कुलर फर्मको एउटा राउन्डेड रेक्टेंगल थियो त्यसले कटाएको हो सो यो कुरा हामी मर्ज सेपबाट हेर्यौं सो यसको लागि तपाईले चाहिँ के बनाउन सक्नुहुन्छ भने एउटा अब फाइनल होला यो हामी त्यसपछि पिक्चरमा जान्छौं ल भेन डायग्राम बनाऊ सो ओभल सेपमा क्लिक गर्दा अब पर्फेक्ट स्क्वायर सर्कल चाहियो सो शिफ्ट सँग बनाउनु होला पर्फेक्ट स्क्वायर भन्छ है अब यसकै अर्को सेट चाहियो यसकै डुप्लिकेट चाहियो सो कन्ट्रोल शिफ्ट गरेर तान्नु भयो भने हेर्नुस् तपाईलाई तलमाथि जानै दिदैन शिफ्ट छोड्यो भने दिन्छ जहाँ पनि दियो डुप्लिकेट हुँदैछ तर शिफ्ट छोडिन भने तपाईको यो ठाउँबाट तलमाथि भाग्न दिदैन यसले शिफ्ट छोड्दा फेरि जहाँ पनि दियो डुप्लिकेट चाहिँ भयो तर शिफ्ट सँग गर्दा तपाईको यही स्ट्रेट लाइनमै मात्र दिन्छ भने यो हो फाइदा शिफ्ट र कन्ट्रोल सँगको डुप्लिकेट अब यो दुईटालाई म सिलेक्ट गरे र मर्ज सेपबाट चाहिँ सबट्र्याक्ट हैन फ्र्यागमेन्ट गरौँ त फ्र्यागमेन्ट गर्दाखेरि कस्तो हुँदो रहेछ यो एक पिस यो अर्को पिस यो अर्को पिस हेर्नुस् यसरी सेपलाई टुक्रा टुक्रा पनि पार्न सकिने रहेछ मर्ज सेपबाट ल अब एकजना कोही सर म्याम स्क्रिन शेयर गरेर आउनुहुन्छ त्यसपश्चात हामी चाहिँ अनि इमेजमा जान्छौँ लु त हामी यसलाई समयले आज 6:28 भएको छ बिचमा कता कता कसरी लस भयो ल म्याडम हजुरले पावर पोइन्ट खोल्नुहुन्छ अब ओके यसलाई ठुलो गरिदिनुस् म्याम एकछिनलाई ठुलो गर्नुस् हजुरको अफिस 7 हो भने चाहिँ अफिस 7 जस्तो देख्दैछु ए हैन ठिकै छ ल ओके ओके म्याम यसमा छैन सर मर्ज गर्ने त्यो एकचोटी के गरौँ भने मर्ज सेभ गर्ने अप्सन छैन रहेछ है छैन यहाँ कहीँ पनि मैले पनि देखे जस्तै लागेन रहेन रहेछ है सर छैन म्याम मेरो भएन एकैछिनलाई म्याम साइज हो त्यो त छैन नै म्याम छैन म्याम मैले हेरिसके छैन धन्यवाद म्याम एनीवे ल मर्ज सेभको इफेक्ट पाउनको लागि पनि अलिकति मात्रै भर्जनको अफिस चाहियो भन्ने हाम्रो 19 मा चाहिँ आफै आउँछ हजुर यो 19 मा मलाई त 10 देखि नै छ होला जस्तो लागेको थियो ल रञ्जित सरको स्क्रिन आउँदैछ ल रञ्जित सर पावर पोइन्ट ओपन गरिदिनु होला त आइसक्यो सर
स्क्रिन त देखिरहेको छ, पावर पोइन्ट खोल्नु होला। ठिक छ सर, अब यताको त्यो क्लिपबोर्डलाई बन्द गरिदिनुहोस् न, अनि तपाईँको वर्किङ स्पेस बढ्छ। ल ल सर, दुईटा अब्जेक्ट हाल्नु होला त। अब्जेक्ट म त्यही यहाँबाट हालिदिन्छु। हुन्छ हुन्छ, यत्तिकै यो सेभ छ त यतापट्टि? यहाँबाट। ओके, यसैको डुप्लिकेट गर्नको लागि कन्ट्रोल सिफ्टसँग तान्नुहोस् त सर। कन्ट्रोल पनि छोड्नु भएन, कन्ट्रोल यस सिफ्ट छोड्नु भएको छ हजुर है, त्यो हुँदा तलमाथि जान दियो। कन्ट्रोल सिफ्ट गर्यो भने चाहिँ तपाईँको ब्यालेन्स मिलाइदिन्छ के। ल अब सर हजुरले दुईटा अब्जेक्टलाई सँगै राख्नु पर्यो पहिला त, अनि मात्र इफेक्ट हामी देख्छौँ। ल ओके, अब सेलेक्ट गर्नुहोस् त सर हजुरले दुईटैलाई। ल अब जानुहोस् मर्ज सेपमा, फर्मेट ट्याब भित्र पहिला जाने, फर्मेट ट्याब पहिला, फर्मेट ट्याब पर यस। अब मर्ज सेप हो, यहाँ भित्रबाट सबट्र्याक्ट गर्नुभयो भने यो सबट्र्याक्ट चाहिँ को फर्स्ट रहन्छ भन्दा जुन पहिला सेलेक्ट गर्नुभएको थियो त्यो चाहिँ फर्स्ट रहन्छ है। र हुन्छ सर, हस् धन्यवाद सर। ओके, अब म आफ्नो स्क्रिन सेयर गर्न चाहे र आजको दोस्रो विषयवस्तुतर्फ म प्रस्थान हुँदैछु। कृपया सर म्यामहरूले विशेष ध्यान दिनुहुनेछ यसलाई। सर त्यहाँ कुन म्यामले त्यो मर्चेल छैन भन्नुहुन्छ? होइन, उहाँको अफिस को हुनुहुन्छ म्याम? हजुर कोही यो अनम्युट गरेर भन्नु होला। ठिकै छ, अन्तिम चरणमा स्क्रिन सेयरमा उहाँ आउनुहुनेछ। शैलेशा सुब्बा हुनुहुन्छ। हजुर सर, म सर। हजुर कुन त लु स्क्रिन सेयर गरेर आउनु होला त लु। म्याडम स्क्रिन सेयर गरेर आउनु होला। ओके। तल त्यो सेयर स्क्रिन भन्ने एउटा हरियो बटन छ, उभो एरो फर्केको, त्यसमा क्लिक गर्नुपर्छ। भाषा सर हुँदैन सर, सेयर स्क्रिन पनि। ओ सरी, यता मैले डिजेबल गरेको छु। यस, लु गर्नुहोस् त, अब फेरि ट्राई गर्नुहोस् त। फेरि स्क्रिन सेयरलाई ट्राई गर्नु होला। इनेबल भइसकेको छ त्यो फिचर। यस, हजुरले पावर पोइन्ट खोल्नुहुन्छ अब? पावर पोइन्ट खोल्ने छ? हजुर। ल यसलाई डबल क्लिक गर्नुहोस्। हजुरको अफिस 7 जस्तो देखियो म्याम। ल ठिक छ, 7 हो सर। त्यसै कारण यहाँ मर्ज सेप छैन म्याडम अफिस 7 मा। अब यो अफिस 7 र अफिस 19 चाहिँ कसरी गर्नु सर? अफिस 19 डाउनलोड गर्नुपर्छ म्याम। पहिला हजुरको कम्प्युटरले अफिस 19 लिन्छ लिँदैन त्यो पत्ता लगाउँ। यसलाई बन्द गरिदिनुहोस्। ओके, यसलाई यो पावर पोइन्टलाई बन्द गरिदिनुहोस्। बन्द गर्छु। ल यसलाई पनि यसलाई क्यान्सल गर्नुहोस्, मिनिमाइज मात्र गर्नु होला यसलाई। ओहो, लु बन्दै गरिदिनु। लु कम्प्युटर भन्ने छ नि, त्यहाँ राइट क्लिक गर्नुहोस्, त्यो कम्प्युटरलाई राइट क्लिक अनि प्रपर्टिज। ल अब हेरौँ, हजुरको 2 GB मात्र रहेछ म्याम। 2 GB ले चाहिँ तपाईँको अफिस 19 32 बिटको मात्र सपोर्ट गर्छ म्याम, 64 बिटको लिँदैन यसले। हजुर, 64 बिटको अपरेटिङ सिस्टम यो ठिक छ, तर ऱ्यामको क्यापेसिटी कम्ती भएको हुँदाखेरि यसले चाहिँ अफिस 19 को 32 बिटवाला मात्र लिन्छ। त्यसो त हजुरले अफिस 16 हाल्नु होला म्याम है। अफिस 16 हुन्छ सर मेरो ल्यापटपमा? अफिस 16 हुन्छ तपाईँकोमा। अफिस 16 मा सबै फ्यासिलिटी छ है सर? अलमोस्ट 2-3 वटा कुराहरू हुँदैन म्याम, जुन 19 मा छ त्यो कुरा हुँदैन है 16 मा। म 19 गर्नु खोल्यो भने चाहिँ यहाँको भित्रको डाटाहरू पुरा डिलिट गर्नुहुन्न सर? होइन, केही फरक पर्दैन म्याम, केही हुँदैन। 19 नहाल्नु होला म्याम, 19 हुँदैन तपाईँकोमा।
हुनलाई हुन्छ तर 32 बिटको मात्र हुन्छ त्यो 32 बिटको हालेको खासै अर्थ हुँदैन बरु 16 हाल्नु जित्नुहुन्छ हजुरले ओके 16 हाल्नु होला ल थ्याङ्क यू सर थ्याङ्क यू भेरी मच ओके ल अब म स्क्रिन शेयर मैले गरे र आजको अन्तिम विषयवस्तु जुन अलिक लामै छ समयले 6:35 भनिसकेको छ र यहाँ देख्दै हुनुहुन्छ यो पिक्चर कसरी हालियो भन्ने कुरा म सर्वप्रथम त्यो देखाउँछु यसको म डिजाइनको चाहिँ सेतो गरिदिन्छु ल र यसको लेआउट मलाई पिक्चर ल्याउनु छ त्यसो हुँदाखेरि म यतिखेर ब्ल्याङ्क गरिदिन्छु ब्ल्याङ्क ल अब म यो एप्पल आए जस्तै म एउटा पिक्चर ल्याउँछु सो पिक्चर ल्याउने तरिका दुई तरिका रहेको छ एउटा इन्सर्ट ट्याबमा गएर पिक्चर्समा क्लिक गर्नु भयो भने दिस डिभाइस भनेको आफ्नै कम्प्युटरमा रहेको र अनलाइन पिक्चर्स भनेको चाहिँ इन्टरनेट भएको अवस्थाबाट डाउनलोड ल्याउन सकिने सो हामी दुईटा तरिका छौं सो दिस डिभाइसबाट एउटा ट्राई गरौँ तर यहाँ मेरो दिस डिभाइस त भन्यो छ कि छैन भयो यहाँ अब हेरौँ है त डकुमेन्ट्स पक्कै पनि छ त्यो म डेस्कटपमा गए यहाँनिर डेस्कटप ओहो सरी ओके इन्सर्ट पिक्चर दिस डिभाइस म यहाँबाट म छान्दैछु डेस्कटप भित्र डेस्कटप 3 भित्र छैन डेस्कटप 4 मैले पिक्चर ल ओके यहाँनिर छ त यो पिक्चर राम्रो राम्रो पिक्चरहरू छ सपोज यो पिक्चर राख्न चाहे इन्सर्ट हेर्नुहोस् यो पिक्चर इन्सर्ट भयो अब यो पिक्चरलाई क्लिक गरेपछि यसको वरिपरि चाहिँ थोप्ला आउँछ यो थोप्लाबाट सानो ठुलो गर्न सकिन्छ है यो पिक्चर भयो टक्कै पिक्चर ल्याउने तरिका त्यो रह्यो यसलाई सानो ठुलो गर्ने तरिका तिनै भयो भने अब अनलाइन पिक्चरबाट म ट्राई गर्छु ल अब एकचोटि पिक्चर अनलाइन पिक्चर गरेर सपोज यहाँ म एप्पल नै ल्याउँछु एप्पल ल्याउँदाखेरि सपोज म विथ ब्याकग्राउन्डको ल्याउँछु द्याट इज दिस वान इन्सर्ट र अब यसको थेमलाई म परिवर्तन गर्छु त्यसो हुँदा यहाँहरूले स्पष्ट रूपमा पत्ता लगाउन सकिन्छ ताकि इमेजले एउटा सेतो अनावश्यक भाग पनि लिएर आएको रहेछ भन्ने स्पष्ट देख्नुभयो यहाँहरूले ल अब हाम्रो आजको पहिलो टपिक रहेको थियो रिमुभ ब्याकग्राउन्ड भन्ने रिमुभ ब्याकग्राउन्ड कसरी हुन्छ अब हेरौँ जस्तो ब्याकग्राउन्ड भनेको यो एप्पलको पछाडिको यो सेतो भाग चाहिँ ब्याकग्राउन्ड हो भने यो ब्याकग्राउन्ड कसरी रिमुभ हुने पहिला एप्पललाई क्लिक गर्नुभयो अर्थात् कुनै पिक्चरलाई र फर्मेट ट्याबमा गइसकेपछि है फर्मेट ट्याबमा गइसकेपछि सबैभन्दा लेफ्ट ह्यान्ड साइडमा रिमुभ ब्याकग्राउन्ड भन्ने अप्सन छ यो पनि तपाईको लेटेस्ट अफिसहरुतिर मात्रै हो पुरानोमा छैन यो कुरा है रिमुभ ब्याकग्राउन्डमा क्लिक गर्नु भयो भने अब हेर्नुस् यहाँ पर्पल कलरको एउटा कलर लाग्ने रहेछ पर्पल कलर भनेको चाहिँ ब्याकग्राउन्ड हो र तपाईले यतिखेर कीप चेन्जेस गरियो भने पर्पल कहाँ छ हेर्नुस् एप्पलमा पनि लागेको छ है त एप्पलमा पनि पर्पल कलर छ र बाँकी व्हाइट भाग अहिले पर्पल कलर हो अब कीप चेन्जेस गर्नु भयो भने एप्पल काट्यो भने यस्तो त हामीले चाहेको हैन सो रिमुभ ब्याकग्राउन्डमा गर्दाखेरि तपाईको रिमुभ ब्याकग्राउन्ड गर्दाखेरि अहिले एप्पलको साइडमा जुन एप्पलमै पनि ब्याकग्राउन्ड लागिरहेको छ पर्पल यस बखतै कीप चेन्जेस गर्नु भयो भने जहाँ पर्पल लाग्यो त्यो चाहिँ काटिए जस्तो हुन्छ भने अब हामी कुन तरिकाले रिमुभ ब्याकग्राउन्ड गर्छौं भन्दाखेरि हेर्नुस् मार्क एरियाज टु कीप भन्दै छ नि कृपया आफ्नो माइक्रोफोन विचार गरिदिनु होला मार्क एरियाज टु कीप भन्ने यहाँनेर छ है मार्क एरियाज टु कीपमा गइसकेपछि मार्क एरियाजमा क्लिक गरेपछि यस्तो पेन्सिल आउँछ सो यो मलाई चाहिएको छ नि त सो दैट देयरफोर आई एम मार्किङ दिस मार्क एरियाज टु कीप यो मलाई राख्नु छ सो यसरी थोरै तान्दिनुस् जान्छ अब यो पर्पल पनि थोरै तान्दिनुस् जान्छ यता यसरी तान्दिनुस् ओके क्लियर अब अलिकति तल यहाँ
सो यसरी तान्दिनुस् क्लियर भयो अहिले अब तपाईले कीप चेन्जेस गर्नु यति गर्दाखेरि एप्पल मात्र भयो यी यसको पुरानो त्यो सेतो ब्याकग्राउन्ड हट्यो सो अब फेरि एकचोटी हामी ट्राई गर्छौं ल यो एप्पल हो यो एप्पलमा भएको जुन यो सेतो ब्याकग्राउन्ड छ यो ब्याकग्राउन्डलाई हटाउने तरिकामा जाँदै छौं भने फर्मेट ट्याबको रिमुभ ब्याकग्राउन्डमा गइसकेपछि हेर्नुस् यतिकैमा जति पर्पल कलर लाग्यो यो कलर लागेको भनेको ब्याकग्राउन्डको रूपमा यसले मानिरहेको छ अब डिलिट हुन्छ यो कीप चेन्जेस गर्नु भयो भने हेरौं त कीप चेन्जेस गर्दा चाहिँ एप्पल खुँडे हुन्छ अब यहाँ खुँडे भयो यहाँ पनि खुँडे भयो यहाँ खुँडे भयो र यहाँ तल पनि खुँडे भयो भनेको यो के भयो त भन्दा पर्पल एरिया जहाँ थियो नि त्यो सबै गयो भने अब तपाईलाई यो एप्पलको पनि त यो निश्चित भाग त चाहिएको छ भने यस बखत मार्क एरियाज टु कीपमा क्लिक गरेपछि अब पेन्सिल जस्तो सेप बन्छ र यसरी क्लिक ड्र गरिदिने थिचेर यसरी यसो गर्दा हट्छ है त पर्पल हट्यो अब यसलाई पनि हटाइदिनुस् यति गरेपछि ओहो अलिकति बिग्रियो बिस्तारै तान्ने यहाँनेरि मार्क एरियाज टु कीपमा बिस्तारै टक्क छोडिदिने ओके क्लियर भयो है तपाईको एप्पल मात्र चाहिँ नेट कलर बाँकी सबै पर्पल कलर जति अब सबै ब्याकग्राउन्ड हो अब कीप चेन्जेस गर्दा त्यो पर्पल कलर सबै हराउँछ हराएपछि नेट इमेज मात्र भयो सो दिस इज द वे हाउ वी क्यान रिमुभ इमेज ब्याकग्राउन्ड ओके ल यो रह्यो एउटा इमेजको र अनदर वान करेक्सन छ भनेको करेक्सन्स के रहेछ हेरौं यहाँ फर्मेट ट्याबमा क्लिक गरे पश्चात रिमुभ ब्याकग्राउन्ड भयो करेक्सन्समा क्लिक गर्दाखेरि हजुरलाई कस्तो किसिमको कलर हेर्नुस् यहाँनेर ओके अलिक लाइट सायद अझै लाइट ओहो हेर्दै खाउ लाग्दो जस्तो पनि दिँदो रहेछ नि यसले है यहाँ करेक्सन्सबाट हामी विभिन्न चाहिँ यसको भेराइटिज कलरको ब्राइटनेस कन्ट्रास्टको कुराहरूको भेराइटिज पाउने रहेछौं यो करेक्सन्स त्यति मात्र हो फाल्टु केही पनि हैन करेक्सन्स त्यो हो अब कलरमा आउनु भयो भने पनि त्यस्तै हो हजुरलाई कलरमा चाहिँ अब हजुरले हेर्नुस् कालो एप्पल अर्थात ब्ल्याक एन्ड व्हाइट अलिकति कालो रातो अर्थात यो व्हाइट अर्थात यो कुहिएको एप्पल जस्तो है यो किसिमको कलरको करेक्सन्स वा कलरहरू हामी परिवर्तन गर्न सकिने रहेछ माथि पनि छ ब्ल्याक एन्ड व्हाइट है यो कलरबाट भयो अब आर्टिस्टिक इफेक्टमा आउँ आर्टिस्टिक इफेक्टमा आउँदाखेरि चाहिँ हातले बनाए जस्तो बनाउने कुरा हो यो हातले बनाएको जस्तो देखाउने तरिका हो यो आर्टिस्टिक इफेक्ट भनेको त्यो हो ल अहिलेलाई म यस्तो गरिदिन्छु गजङ गुजुङ छ ल सपोज यसलाई चाहिँ कस्तो गरौँ कुनै एउटा गरौँ ल पुरै कालो गरिदिउँ यो ल फुल कालो भयो अहिले हामीले आर्टिस्टिक इफेक्टबाट त्यो हेर्यौं अब कम्प्रेस पिक्चर अहिले हामी चाहिएन चेन्ज पिक्चर पनि अहिले हामी गरेनौं कि चेन्ज सेप जस्तै हो अब यो रिसेट पिक्चर चाहिँ म यहाँलाई देखाउनै पर्छ रिसेट पिक्चर भनेको चाहिँ के हो भने जुन यो एप्पल सुरुमा आउँदा कस्तो थियो त्यस्तो अवस्थाबाट यतिखेर कहाँ पुगिसक्यो पहिला त कति सेतो ब्याकग्राउन्डमा चाहिँ खाउ लाग्दो एप्पल अहिले ब्याकग्राउन्ड हटाइदिएर पुरै कुहिएको स्याउ जस्तो हेर्दै घिन लाग्दो जस्तो बनाइसक्यो भने रिसेट पिक्चरले के गर्छ रिसेट गर्दा भनेको चाहिँ उसको ओरिजिनल फर्ममै जाँदो रहेछ जति पनि हजुरले यहाँ करेक्सन्सहरु रिमुभ ब्याकग्राउन्ड कलर आर्टिस्टिक इफेक्टहरु लगाउनु भएको थियो त्यो सबैलाई रिसेट गर्ने तरिका रिसेट पिक्चरमा क्लिक गरेपछि ओके र म फेरि ब्याकग्राउन्ड भने एकचोटी राख्छु नै मार्क एरियाज टु कीप एउटा जान्नु होला मार्क एरियाज टु कीप जान्नु भयो भने मार्क एरियाज टु डिलिट आफै बुझ्नुहुन्छ र एउटा मात्र प्रयोग गर्दा पनि भइहाल्छ ल ओके अब म कीप चेन्जेस यति गर्यो र यहाँहरुको च्याटमा के आउँदैछ नि म हेर्छु ल मेरोमा पनि छैन मर्ज सेल भन्नुभयो ल यहाँहरुले फर्स्टली इन माइ लाइफ क्यान यु प्लिज हेल्प मी भन्नेको छ यहाँ ओके म्याडम को अघि हेल्प भइसकेको छ र मैले भने जुन पिक्चर ओरिजिनल फर्ममा थियो त्यस्तै फर्मेटमा ल्याउनका लागि रिसेट गरिदै रहेछ भने रिमुभ ब्याकग्राउन्डबाट गरिएको कुरा भयो करेक्सन्सबाटको कुराहरु चाहिँ हामी भेराइटिज अफ कलर्सहरु चाहिँ छान्न सक्यौ कलरबाट अझ ब्ल्याक एन्ड व्हाइट अन्य विविध किसिमको कलरहरुमा
चाहिँ लान सकिने भयो भने यो विविध कुरालाई फेरि पुरानै फर्मेटमा लान नलगी भनेर बिगारेछु मैले भन्ने जस्तो लाग्दा रिसेट पिक्चर ओके यति हो रिसेट पिक्चर सम्मको नाउ लेट अस कम टु पिक्चर स्टाइल्स यो पिक्चर स्टाइल्सबाट हजुरले के गर्न सक्नुहुन्छ भने अब यहाँ हेर्नुहोस् यो एउटा यसमा क्लिक गर्नुहोस् त रेक्टेंगल कस्तो खालको ओके यस्तो हो यस्तो यस्तो कस्तो खालको फ्रेम मन पर्छ हजुरलाई है त्यो परिवर्तन गर्न सक्नुहुन्छ है यो किसिमको अर्थात यो खालको अथवा चाहिँ यो खालको अथवा यो राउन्डेड खालको कस्तो चाहियो हजुरलाई यस्तो खालको सो दिस इज अल पोसिबल फ्रम पिक्चर स्टाइल्स यो पिक्चर स्टाइल्सहरुबाट यो कुरा गर्न सकिन्छ ओके यो रह्यो पिक्चर स्टाइल्स नाउ कम टु पिक्चर बोर्डर पिक्चर बोर्डरमा क्लिक गर्नु भयो भने पिक्चरको बोर्डरको कलर हो यो भनेको चाहिँ अहिले देख्नु भएन यहाँले पिक्चर बोर्डरमा म रातो गर्छु रातो अलिअलि कता कता देख्नुहुन्छ नि दिस इज पिक्चर बोर्डर अब पिक्चर इफेक्ट्समा आउनु भयो भने प्रिसेटबाट अघिकै जस्तो छ अघि जुन चाहिँ हामीले उता पनि हेरेको थियौं ओके पिक्चर इफेक्ट्सबाट रिफ्लेक्सनको कुराहरु रह्यो है अनि सफ्ट एजेसहरुबाट यो किसिमको रिभेलबाट थप 3D फर्मेटमा लान सक्यो सो 3D रोटेसनबाट यो किसिमको रोटेसनहरु गर्न सक्यो ओके यो किसिमको हामी इफेक्ट अर्थात यहाँ जति पनि गरियो नि फेरि यसलाई अहिलेको यस्तो बनाएको नि अब रिसेट पिक्चर गर्दिनु भयो भने यो पुरानै फर्मेटमा आइहाल्छ फेरि रिसेटको काम चाहिँ त्यो हो अब पिक्चर लेआउटमा क्लिक गरौँ पिक्चर लेआउट यो हामीलाई अहिले आजै आवश्यकता छैन हामी यो स्मार्ट आर्ट पढिसकेपछि यसको हामी केही कुछ हेर्छौं र आजको एउटा बिर्सिनु नहुने कुरा चाहिँ रोटेटमा हेर्नुस् भर्टिकल पुरै उल्टो होराइजन्टल चाहिँ 90 डिग्री अर्को लेफ्ट 90 डिग्री फ्लिप भर्टिकल फ्लिप होराइजन्टल यस्तो कस्तो रोटेसन कस्तो गर्नुपर्ने होला यो रोटेटबाट त्यो गर्न सकिन्छ र यसलाई रिसेट गरिहालौं पुरानै अवस्थामा लान ओके रोटेटको लागि रिसेट गरेन यसले सो रोटेट हाम्रो यो छ फ्लिप भर्टिकल यो हो पुरानो अवस्था अब लास्ट इम्पोर्टेन्ट एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ क्रप छ यहाँ क्रपमा क्लिक गर्नु भयो भने हेर्नुस् हजुरले चाहदा क्रप यो अपर क्रप भनेको चाहिँ सिम्पल यहाँबाट यता ल्याउनु भयो यसरी यसलाई चाहिँ उभो लानु भयो यसलाई फेरि अनावश्यक भाग मेट्न खोजेको मैले यता लगे फेरि यो भागलाई तल ल्याए यसरी अनि यो क्रप गरेको बाहिर क्लिक गर्नु भने यो क्रप भयो पिक्चर है पिक्चर अलिकति सानो ठुलो क्रप गर्न सक्यो अब रिसेट गर्यो भने रिसेटको लागि पनि क्रपले यहाँ मानेन सो क्रपको कुरा यो क्रप छोडेर क्रप टु शेप अब एकदम राम्रो कुरा चाहिँ यो छ हजुरलाई यो एप्पल कस्तो शेपमा चाहिँ क्रप गर्न मन लागेको छ लाइक मानौ मलाई अहिले कस्तोमा मन लाग्यो भने यो तारा जस्तो छ नि यो स्टार 12 पोइन्ट्स यसमा क्लिक गर्यो भने क्रप एप्पल चाहिँ त्यो भित्र पस्यो दिस इज क्रप टु शेप सो फेरि क्रपमा गएर क्रप टु शेप गरेर रेक्टेंगल गर्नु भने प्रिभियस पुरानै ढाँचामा आइहाल्छ फेरि क्रप टु शेप गर्दाखेरि अब यतिखेर हजुरले चाहिँ यो अघिको लाइटनिङ बोल्ट जस्तो गर्नु भने यो लाइटनिङ बोल्टमा पस्यो एप्पल सो दिस इज द वे हाउ वी क्यान क्रप पिक्चर इन्टु स्पेसिफिक शेप ओके बादल जस्तोमा गरौँ बादल जस्तो भयो सो क्रपको कुरा यसरी रहन्छ सपोज दुईतिर फर्केको एरोमा सो यो एकदम इम्पोर्टेन्ट छ हामीलाई कहिलेकाहीँ यस्तो चाहिन्छ सो दिस इज अल अबाउट क्रप टु शेप करेक्सन आर्टिस्टिक ओके पिक्चर स्टाइल्स यो विविध कुरा हामीले यहाँबाट के हेर्नु भनेको थियो पिक्चर लेआउट पिक्चर इफेक्ट पिक्चर बोर्डर पिक्चर स्टाइल्स चेन्ज पिक्चर आर्टिस्टिक इफेक्ट ब्रिङ ब्याकग्राउन्ड फोरग्राउन्ड रोटेट ल अब ब्रिङ ब्याकग्राउन्ड फोरग्राउन्ड भन्ने कुरालाई म अब एकचोटि जोड दिन्छु लाइक अहिले म दुईटा इमेज हाल्छु र यहाँनेर इन्सर्ट इन पिक्चर अनलाइन पिक्चर
सपोज अहिलेलाई म यहाँनिर के राखौँ भने एउटा एप्पल राखौँ, अर्को चाहिँ म्याङ्गो राख्छु। एप्पललाई सपोज अहिलेलाई म यो लिफ सहितको राख्ने भए, यो एप्पल आइसक्यो। ल यो एप्पल हो, यो एप्पलको मुनिको टेक्स्टलाई क्लिक गर्नुभयो। अब म म्याङ्गो ल्याउन चाहन्छु। कृपया माइक्रोफोन यहाँबाट कोहीबाट डिस्टर्ब आइरहेको छ, आफ्नो माइक्रोफोन हेर्नु होला। म्याङ्गो, ल सपोज म्याङ्गोलाई पनि लिफवालै लगौँ, यो दुईटा। यसलाई म डिलिट गरिदिन्छु र यसको पनि सेप अलिकति ठुलो। ल अहिले यसो हेर्दाखेरि यो अहिले म्याङ्गोले छोपेको जस्तो देखियो अहिले यतिखेर। भने कस्तो हो भने तपाईले यसलाई खप्ट्याएरै राख्नुपर्ने थियो। पहिला यो म्याङ्गोको चाहिँ बोर्डरलाई हटाइदिउँ न। सो फर्मेट, रिमुभ ब्याकग्राउन्ड, मार्क एरियाज टु किप। तपाईको यो एरिया चाहिएको छ, यति एरिया चाहियो, यो लिफ चाहिएको छ हैन, यसरी। ओके, अब यो पनि एरिया चाहिएको छ। सो यो लगभग भयो। अब किप चेन्जेस। यति गर्दा यो हजुरको हेर्नुस् म्याङ्गो हो, यो पछाडिको एप्पल हो। अनि यहाँ के हुँदैछ भने एप्पलले सरी म्याङ्गोले एप्पललाई छोपेको देखियो। कुनै बेला भरत खड्का सर हजुरको माइक्रोफोन म्युट गरिदिनु होला ल। भरत सर हेर्नु होला, आफ्नो माइक्रोफोन अनम्युट भएको छ, मैले म्युट गरिदिसकेको छ। ल हेर्नु होला। अब यो म्याङ्गोलाई पछाडि ताकि एप्पल अगाडि आओस् र यही कुरा भाइस भर्सा हेर्छौँ हामी। यतिखेर यो म्याङ्गोलाई पछाडि लानु छ। सो म्याङ्गोमा क्लिक गरे पश्चात फर्मेट ट्याब जुन आएको छ यसलाई हामी के गर्दैछौँ, सेन्ड टु ब्याक गर्दैछौँ नि त। सो सेन्ड ब्याकवर्ड भन्नेको ड्रप डाउनबाट सेन्ड टु ब्याक यसो गर्यो भने ऊ म्याङ्गो पछाडि गयो हैन। अब यो एप्पललाई चाहिँ पछाडि लानु छ वा म्याङ्गोलाई अगाडि ल्याउनु छ भने ब्रिङ फरवर्ड भन्ने छ। म्याङ्गोलाई सिलेक्ट गरेर ब्रिङ फरवर्डको ड्रप डाउनबाट ब्रिङ टु फ्रन्ट गर्नुभयो भने यस्तो हुन्छ। हैन यो एप्पललाई अगाडि ल्याउनु छ भन्दाखेरि एप्पललाई सिलेक्ट गरेर ब्रिङ फरवर्डको ड्रप डाउनको ब्रिङ टु फ्रन्ट यसो गर्नु हुन्छ। अथवा यसलाई पछाडि लाने हो सेन्ड ब्याकवर्डको सेन्ड टु ब्याक। सो यति कुरा रहेको छ आजको विषयवस्तु। सेन्ड टु, क्रप टु, सेभ, रोटेट। ओके।